So hello guys, how is your day? It's your boy Jay back with another video. अनि नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला है. सो यो चाहिँ मेरो फर्स्ट राइड हुनेवाला छ 2010 मोडलमा. सो हामी चाहिँ आज नगरकोट गइरहेको छौँ. सो द राइड्स गonna be lit. It's gonna be around 5 CBRs, R3 and R1. So let's hope for the best. अनि सबैजना सेफली राइड गरौँ हैन. त्यही हो आजको मोटिभ. अनि अस्ति चाहिँ मैले आउट अफ भिडियो चाहिँ लाइक यो जीबी रेसिङको यो हालेको थिएँ सामान. अब बिस्तारै आउँदैछ. सो बिस्तारै एड गर्दै जान्छौँ. अनि त्यही हो. सी यु गाइज इन द रोड. सो गाइज हामी चाहिँ निस्किसक्यौँ. सो मेरो अगाडि चाहिँ पापा R3 हुनुहुन्छ, पछाडि चाहिँ कबीर, ही हेज अ Cbr 600. This is the new engine. अनि त्यसपछि परियन दाई अन्त R3. सो वी आर गोना मिट द बोइज तलतिर हैन. सो अब अहिले चाहिँ फ्युल अप गर्न जाउँ. एक लाइन माथि छ बाइकमा. एन्ड होपफुली आजको राइड राम्रो होस्. नो कप प्रब्लम्स, नो एक्सिडेन्ट्स, यु नो. सो यसरी निस्किन चाहिँ कस्तो मजा आउने क्या लाइक है. इट्स बिन अ वाइल सिन्स आई हेभ रेडन माई बाइक है. यसरी राइडको लागि चाहिँ अनि स्पेसली अस्ति यता बस्टेड भएदेखि चाहिँ बाइक निकाल्न पनि डर लागिरहेको थियो. सो बल्ल बल्ल आँटेर बाइक निकाल्दैछु. अहिले पनि डर चाहिँ लागिरहेको छ है, केही हुने हो कि भनेर. सो होपिङ फर द बेस्ट. अनि अहिले चाहिँ इनलाइन 4 को त्यो सिम्फनी सुनेर केही बोल्नै आइरहेको छैन मुखमा. एन्ड इट्स टु अर्ली होइन, निन्द पनि मजाले खुलेको छैन. सो बिस्तारै कुदौँ अहिलेलाई. अनि बिस्तारै फ्रेसन अप हुँदै जान्छ. अनि त्यसपछि भोलि पनि फुट्दै आउँछ है. So we are fueling up at the Golf Radar. So हामी चाहिँ अब यहाँबाट सबैजनालाई भेटेर ब्रेकफास्ट ग्र्याब गर्ने विचारमा छौँ. मेरो बाइकले भर्खर कर्तुत देखाएको छ. अरू बेला डेली जहाँ लाँदा नि केही हुँदैन. अब आज राइड जाने भने चाहिँ बाइक अन हुन गाह्रो मान्ने, ब्याट्री नै बसे जस्तो हुने. फेरि अस्ति भर्खर झिकायो क्या बाइक. हार्ट एट्याक भइरहला के भयो भनेर. अस्ति वास गरेको थिएँ लास्ट राइडमा. अनि इट्स बिन रेनिङ दिस डेज नि त हेभिली. मस्ट अफ बिन द कोल्ड. ब्याट्री अलिकति बस्यो होला. आज भोलि त है यस्तो मामाहरू देख्ने बित्तिकै सातो जाने कि यत्तिकै केही नगरिकन पनि डर लाग्ने कि ला समात्ने हो कि भनेर. What the f***? खत्म. बाय बाय, टाटा, गुड बाय, गया. सो खै मेरो बाइकलाई चाहिँ केही बिरामी भयो. भर्खर पनि कुदाउँदा अफ भयो है. के भए कस्तो यस्तै हुन्छ कि राइड जाने दिन चाहिँ आफै एउटा कुरा निक्लिन थाल्छ बिरामी.
गोप्रोको ब्याट्री त मेरो ध्वस्तै भएछ मैले यसो याद गर्न थालेँ लाइक हिजो फुल चार्ज गरेको 24% भइसक्यो क्या धन्न आई हेभ ए स्पेयर ब्याट्री होइन जसले गर्दा चाहिँ इट्स कन बी इजी सो मैले चाहिँ यसो पत्ता लगाएको के भएको भनेर होइन वेन एभर आई युज द किल स्विच होइन त्यो प्रली पनि अस्ति त्यो मजाले सोक हुन पाएन घाममा राखेन नि त बाइक घरमै पार्क थियो त्यसैले त्यो किल स्विचमा पानी छिर्यो होला क्या त्यसैले किल स्विच छुयो कि पानीले त्यो ऊ भइहाल्छ क्या के अरे अफ भएको भए हुन्छ सो किल स्विच चाहिँ नचलाऊँ सो दिस इज द लाइन अफ फर टुडे अब R1 अनि एउटा CBR अनि R5 is yet to be joined भक्तपुरदेखि भेट्छौँ 3 R3s CRF CBR 600 CBR 600 CBR 600 किस कलर की चड्डी पहने हो Hyundai and CBR 600 and here's Toothless so let's begin the ride अब हुन्छ रमाइलो Hyundai के साह्रो आजको राइड चाहिँ इट्स गन बी लेट लाइक अहिलेसम्मको सबसे धेरै बाइक भएको राइडमा यही पारि गएको जस्तो लाग्यो त्यो हाम्रो बेनेलीको फेयरवेलवाला भिडियो पछि एन्ड थ्याङ्क यू सो मच गाइज है मेरो सब्सक्राइबर्स चाहिँ 429 काउन्ट्स पुगेको थियो मैले लास्ट टाइम हेर्दा एन्ड आइम रियली थ्याङ्कफुल मेरो लास्टको भिडियो पनि एकदम मन पराइदिनु भयो हजुरहरूले धेरै जस्तोले एकदम इन्फर्मेटिभ लाग्यो भन्नुभयो लाइक थ्याङ्क यू सो मच अब होइन लाइक युट्युबमा इन्फ्लुएन्स गरेपछि आई थिङ्क इट्स पार्ट अफ माई रेस्पोन्सिबिलिटी टु अवे यु गाइज अबाउट एनिथिङ सी सो thank you so much guys like I really appreciate and I'll try to put on my best efforts है अझै राम्रो बनाउन अझै इन्टरटेनिङ बनाउनलाई like let's grow this family अब झन् 500 बनाऊँ त्यसपछि 1000 त्यसपछि 10,000 बिस्तारै बढाउँदै जाऊँ होइन Damn. चुत गयो भाइ बाइकै अन नभइदिएर यस्तो टेन्सन भएर म त यस्तो रमाइरहेको छु राइड होइन बोल्न पनि बिर्सिरहेको छु क्या आई डोन्ट नो व्हाट्स गोइङ अन विथ माई बाइक मलाई क्या डर लागिरहेको छ क्या कुदाउनु पनि झट अफ भइरहेछ अब दिउँसो हुन थाल्यो बिस्तारै 10 बजिसक्यो इट सिम्स लाइक इट्स गन रेन बट स्टिल इट्स हट झन् पानी परेपछि भुइँको तातो सबै आउँछ अनि लाइक मेरो 2-3जना साथीले चाहिँ होइन लाइक आम अ ग्रेट वेदर फोरकास्ट म्यान रे होइन सो इट्स लाइक वेदरहरू होइन डे टु डे भ्लगिङमा लाइक आई निड टु इन्फर्म एभ्रिथिङ आई निड टु बी इन्फर्मेटिभ होइन मोस्ट अफ द टाइम आई कान्ट स्पिक वाल आम राइडिङ किनभने लाइक त्यो बाइकको आवाजले नै हुन्छ नि जहाँ द थ्रोटल स्पिक्स फर मी अनि तपाईँहरूले पनि त्यस्तै एयरगाजम नै इन्जोय गर्नुहुन्छ होइन सो द्याट्स हाउ इट इज
बाटो पुऱ्याइसकेको छौँ हामी चाहिँ। यस्तो गर्मी भयो होइन, केटा हो केटी हो ज्याकेटै खोल्नु पर्यो। लाइक मोस्ट अफ अस सबैले खोल्यौँ ज्याकेट। सो हाम्रो विजेश दाई, सचिन दाई, लेट्स गो। सो यो ठाउँको चाहिँ लाइक अरै डिफ्रेन्ट छ है, कस्तो मजाको भाइब छ। हामी अब माथि बुढानीकण्ठ बस्ने मान्छे यतातिर खासै आउँदैन नि त। सो द प्लेस फिल सो हेभनली होइन, राइडिङलाई मात्रै होइन क्या, लाइक नर्मली यतिकै आउनलाई पनि दिस प्लेस इज सो लिट। अब आउँछ यो ठाउँको ब्युटी। सो गाइस, तपाईँहरूलाई चाहिँ थाहा छैन होला बट मेरो यो 2004 को CBR 600 चाहिँ हाम्रै एकजना ग्रुपको ब्रोले लिनुभएको छ। सो मेनी कङ्ग्रेचुलेसन्स टु हिम। सो इट्स बिन अ वाइल, लाइक नियरली 15-20 डेज नै भयो कि अबोभ नै भइसक्यो है। अब उसले झन् बाइक राम्रो बनाउँछ होइन। द बाइक वाज कुल है, धेरै कुदाउन पाएन बट त्यही त हो। सो होपफुली त्यो बाइक उसको लागि राम्रो होस् होइन, एभ्रिथिङ वर्क्स आउट फर हिम। माई XCBR, he looks totally dope on that bike, like damn, the bootsहरू क्या सो आएको के। So now he is the proud owner of the Cbr 600Rr 2004. See? उकालोमा चाहिँ यो बाइकहरू लान अलिक कस्तो फिल हुने के, किनभने दिस बाइक्स आर्न्ट द्याट टर्की होइन। सो पावर पुगे पनि नपुगे जस्तो हुने क्या। सो अलि लो गियर्समै चढाउनु पर्छ, लाइक 2 सम्म पनि इजिली पुल गर्छ बट स्टिल यु नो
लाइक अरू बाइकहरू चाहिँ 3-4 गियरमा 3-4 त होइन बट स्टिल 2-3 गियरमा जस्तो इजिली तान्छ यिनीहरूलाई चाहिँ अलिकति यसरी पावर लिएपछि म त्यसलाई कम्फर्टेबली कुद्छ क्या उकालोमा or else it feels like it's struggling a bit. Look at the view man. काठमाडौँबाट कहाँ यसरी हेर्न पाइन्छ हेर्न पाए पनि घर नजिकै भएर कहीँ जानै पाइँदैन अब हाम्रो राइड यतैतिर हुन्छ होइन बाइकमा कति पछाडि आएको नगरकोट स्टार्ट करो So yes, about this, like you know, having a sports bike of myself and coming to Nagarkot was like a dream thing for me. You know, and पहिला I used to come by here, and त्यतिबेला I used to see Papa getting pissed. Sorry for the interruption, but still, let's get back to it. You know, so having a sports bike for myself and you know coming to Nagarkot has an emotional value for me because I wanted to do this thing for a while and finally as आउन पाएको मान्छे like I feel so happy plus motivated किनभने अब I need to grow अझै होइन I need to be bigger. That's all. अबे नगरपालिका भने जस्तो भयो यो त के हो खाल्डो आम्मामा like look at this. Damn. उकालोमा बरु it was fun because we could twist the throttles corner अहिले त अब like it's like driving or it's like sliding on a thin ice like there's nothing can just control the handles brakes that's all and got the bike and that's what fun is. Yippee! हामीले चाहिँ यहाँ चिया स्टप जस्तो लियौँ अनि मैले मेरो गोप्रो पनि चार्ज गरेँ डेड हुन लागिसकेको थियो अब हामी यहाँबाट निक्लेर कतै लन्च गर्न जान लाग्यो सो यु क्यान सी द रियाक्सन्स अनुहार चाहिँ देखाउन सो विजय इज लाइक R1 टुथलेस दुइटैको म चाहिँ अब रेभ म्याच हाल्न ट्राई गर्छु लेट्स द सिम्फनी है त What happened to you? Damn, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11. You got all the bikes. 1, 2, 3, 4, 5 or the Cbr. 3 R3, R1, CRF, R15M. So that's how late it is today. केही शब्द भन्नु छ त हजुरलाई अब हाम्रो फोटोसुट भइरहेको थियो राम्रो भिडियो फोटोहरू खिचेको छु डु वाच माई इन्स्टाग्राम जेलाइक्स मोटरसाइकल हो ह्यान्डल चाहिँ सो हेरिदिनु होला फोटो भिडियो है माया देखाइदिनु होला अब म चाहिँ युट्युबमा कन्टेन्ट हाले पनि होइन इन्स्टाग्राम टिकटकतिर चाहिँ एडिट्सहरू मात्रै हाल्छु यो R3 चाहिँ क्या राम्रो छ कि लाइक एभ्रिथिङ इज सो लोडेड चाहिने कुरा सबै छ एउटा प्र्याक्टिकल्ली बाइकलाई चाहिनेमा होइन लाइक इट्स मोडिफाइड बट त्यो इन अ सेन्स मोडिफिकेसन त्यो वाइल्ड होइन कि लाइक युजफुल मोडिफिकेसन्स हुन्छ नि इज द्याट अ 650F चाहिँ 650Fs are good तर if you want something powerful 650F ले तपाईको थर्स्ट लाइक लेन्थ चाहिँ गर्दैन बट स्टिल
अरू बाइक कम्पेयर टु चाहिँ पावरफुल छ बट 600सँग चाहिँ छैन बिकज इट्स अ स्पोर्ट टुरर अनि म्याक्सिमम् स्पोर्ट टुरर 650सहरू चाहिँ लाइक इट्स 2 सिलिन्डर्स or 3 सिलिन्डर्स होइन सो CBRको चाहिँ यु नो like it's a CBR madness. So it has a 4-cylinder motorcycle. It is a 4-cylinder motorcycle which sounds really nice. So हामी चाहिँ आइपुगेको छौँ हाम्रो लन्च गर्ने डेस्टिनेसनमा बाइक यस्तो फ्यान गरेर छ लेट इट बी एकैछिन कुल डाउन हुन हामीले चाहिँ लन्च पनि गरिसक्यौँ अब सबैजना आफ्नो घर जान लागेको होइन द राइड वाज लेट सो आजको लागि चाहिँ यति नै गाइज यु नो आजको राइड वाज सो फन होइन लाइक देयर वाज नथिङ टु स्पिक अबाउट लाइक आई जस्ट वान्टेड टु गिभ यु द फर्स्ट ह्यान्ड एक्सपिरियन्स अफ POV होइन लाइक हाउ इट्स लाइक राइडिङ इन नेपाल राइड्सहरू कल्चर कस्तो हुन्छ भनेर सो आई होप यु इन्जोयड इट अनि इफ अरू केही भयो भने आम गर्ने रेकर्ड अनि म लास्टमा बोनस क्लिप एड गर्छु नि ल बाई बाई